सरलाई हाम्रो कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। अब भारत र चीन मिलेर नेपालको सूचे नक्सा खाइदिए हैन? त्यही त दुःख र विडम्बनाको विषय छ। नेपालको चुच्चे नक्सा जहाँ कालापानी लिम्पियाद्वारा नेपालले उहिले गुमाएको भूभागलाई समेटेर त्यो महान नक्सा जारी गरिएको थियो। संसदले त्यसको ओनरसिप लियो अनि निशाना छापमा पनि त्यो चुच्चे नक्सा छापियो। तर कता कता पाठ्यक्रमको विवाद पनि आयो, पाठ्यक्रममा छापिएन भनेर नेपाल परिचय भन्ने पुस्तकै डम्प गरियो भन्ने छ। डम्प गरियो भन्ने छ। त आज आएर हाम्रो मुटु कलेजो फोक्सो जस्तो हाम्रो नेपाल एउटा शरीर हो भने त्यसको अविभाज्य अभिन्न अङ्गको रूपमा रहेको कालापानी लिम्पियाद्वारालाई कुत्सित मनसायका साथ मोदी प्रशासनले कब्जा गर्ने र त्यो पनि चीनसँग डिप्लोमेटिक हिसाबले कन्स्पिरेसी गरेर भन्छु म, कन्स्पिरेसी गरेर त्यो कब्जा गर्ने एउटा षड्यन्त्रको तानाबाना बुन्दा हामी हेरै भएका हौँ। त हामी तबासे भएका हौँ, रमिते भएका हौँ। हाम्रो राष्ट्रवाद खोक्रो हुँदै गएको हो। अब यहाँ तपाईँले देख्नुहुन्छ यो ग्रेटर नेपालको महान नक्सा छ जहाँ तपाईँले स्पष्ट रूपमा नेपालले सुगौली सन्धिपछि गुमाएको 1816 पछि गुमाएको पूर्वमा टिस्टा पश्चिममा काँगडा विशाल सतवतसम्मको भूभाग देख्नुहुन्छ। अब वास्तवमा भन्ने हो भने नेपालको स्वतन्त्र सार्वभौमिक अस्तित्व रहेको अखण्डता पूर्ण भूभागको रूपमा हामीले कालापानी लिम्पियाद्वारालाई स्वीकार गर्दै आएका छौँ। दुःखका साथ भन्नुपर्छ पञ्चायती शासकले पनि पञ्चायती शासन टिकाउन कैयौँ ठाउँबाट भारतीय चेकपोस्ट हटाइयो। कृतिबाबुले कृतिनिधि विष्टले राजा महेन्द्रले सकारात्मक भूमिका खेले। पछि अब एउटा गुमनाम रहस्यमय कन्स्पिरेसी थ्योरी अन्तर्गत षड्यन्त्रको सिद्धान्त अन्तर्गत एउटा घोषित अघोषित उनीहरूको बिचमा सौदाबाजी भएछ। पञ्चायत टिकाउने नाममा कालापानी लिम्पियाद्वारा उनीहरूको पल्टामा हामीले छाडिदिउँ जहाँ भारतीय बुट बन्दुक बजारियो, हाम्रो छातीमाथि सङ्गीन रोपियो। त्यो एउटा दुर्दान्त घटना थियो। इतिहासको त्यो त्रासदीपूर्ण भूललाई मान्छेहरूले केसँग पनि तोरा गर्छन् भने भारतीय शासक वर्गको केही ट्याङ्का पैसा र सुनसँग पञ्चायती शासकहरूले सरेन्डर गरे भन्ने कुरा पनि सुनियो। पछि केपी शर्मा ओलीज्यू जब सत्तामा आउनुभयो, झन्डै 2/3 सरकार थियो र त्यो राष्ट्रवादी सरकारले त्यतिखेर हिम्मतका साथ कालापानी लिम्पियाद्वारालाई नेपालको नक्सामा समेट्यो। वाह क्या बात भन्यो। संसदमा कतिपय भारतीय शासक वर्गका ताबेदारहरू अथवा लेड्डुप दर्जे प्रवृत्तिका मान्छेहरू अथवा दूतावासका हड्डी खानेहरूले पनि मुटुमाथि ढुङ्गा राखेर त्यसलाई स्वागत गरेका थिए। एउटा विषालु गोमन साप जस्तो सर्फेनी जस्तो सांसद बाहेक सबैले त्यसमा आम सहमति देखाए। हामी खुसी भयौँ, रमायौँ। इतिहासको एउटा क्रूर सम्झना तपाईँलाई गरौँ। सुशील कोइरालाको पालामा पनि सायद त्यतिखेर सी जिनपिङ राष्ट्रपतिको रूपमा आइसक्नु भएको थिएन, हुजिन्टाओ हुनुहुन्थ्यो होला चिनिया राष्ट्रपति। त्यो बेलामा लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाउने गरी भारत र चीनको बिचमा एउटा सहमति भयो र त्यसलाई नेपालले कडा किसिमले प्रतिकार गर्न सफल भयो र डिप्लोमेटिक नोट पठाइयो। पछि त्यो सम्झौता खारेज भयो। ठिक त्यसैको चुत्थो फोटोकपी जस्तो अहिले फेरि नयाँ सम्झौता भएको छ र एक हिसाबले भन्नुपर्दा हाम्रो कूटनीतिक पामरपन, लाछीपन, कायरता, हुत्तिहारापन यहाँ झल्किएको छ। तर अब हामी विवश छौँ, लाचार छौँ। हामीले बाहिर फ्याङफ्याङती बोलेर मात्रै हुँदैन, यसमा डिप्लोमेटिक मुभ हुनुपर्छ। सरकारको अङ्ग प्रत्यङ्गले फङ्सन गर्नुपर्छ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति भरोसा गर्नुको विकल्पै छैन र उहाँले हेरौँ कसरी यसलाई सल्ट्याउनुहुन्छ, सल्टाउन सक्नुहुन्छ। होइन, उहाँले स्पष्ट रूपमा अडान राख्नुपर्छ। जबसम्म यो चुत्थो सम्झौता खारेज हुँदैन, जबसम्म यसलाई चीनले, भारतले त यो भ्यालिडिटी दिइसक्यो, नेपालको दाबी नै पुग्दैन ती भूभागमा भनिसक्यो, उसको सेना छ। हामीले त्यतिखेर सैन्य चेकपोस्ट किन राख्न सकेनौँ, सुरक्षा पोस्ट त्यहाँ किन राख्न सकेनौँ? त्यो क्षेत्रमा हाम्रो कमजोरी भयो नि त। नक्सा प्रकाशित गर्न हाम्रा सुरक्षाकर्मी त्यहाँ राख्न हामीले सकेनौँ, त्यो महाभूल भयो। यो त पब्लिक कन्जम्सनको भोटको राजनीति गरे जस्तो भएन र हजारौँ हेक्टर जमिन मिचिँदा गगन थापाले कहिले पनि संसदमा बोलेनन्। आसन्न चुनावलाई ध्यानमा दिएर लौ यो त हाम्रो भूभाग हो, यसमा दाबी छाड्नु हुँदैन भने त्यतिले पुग्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने नेपालले जे गर्नुपर्छ रणनीतिक कूटनीतिक कदम त्यो सम्पूर्ण हिसाबले गर्नुपर्छ र प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको आसन्न चीन र भारतको भ्रमणमा उहाँ रिजर्भ बस्नुपर्छ। उहाँले त्यो भ्रमण तबसम्म गर्दिन भन्नुपर्छ जबसम्म भारत वा चीनले त्यो सम्झौता खारेज गर्दैनन्।
चीन र नेपालको सम्बन्ध भने हामीले इतिहासदेखि परिभाषा गर्थ्यौँ नि, स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, मभन्दा मिठो सम्बन्ध भने होइन। यो परिभाषा त तत्कालीन चिनिया प्रधानमन्त्री चाउ एन लाईले दिएको। नेपाल र चीन सम्बन्धको एउटा ऐतिहासिक जरा पहिलाउँदै जाँदा मलाई मार्शल चेन यीको सम्झना हुन्छ। माओ त्सेतुङले बहुत प्यारो गरेको त्यतिखेरको चाइनिज रक्षा मन्त्री मार्शल चेन यीले जब नेहरू डक्ट्रिनलाई ग्लोरिफाइड गर्ने तत्कालीन भारतीय गृहमन्त्री सरदार वल्लभभाई पटेलले पार्लियामेन्टमा हिमालयन फ्रन्टियरको कन्सेप्टलाई एक्जाजरेसन गरेर अब हिमालयसम्म नेपाल भारतको सुरक्षा गर्ने आउँछ, उसको सेक्युरिटी अम्ब्रेला मुनि नेपाल छ भनेर मिसइन्टरप्रिटेसन गरिसकेपछि चिनिया तत्कालीन रक्षा मन्त्री मार्शल चेनीले के भन्नुभयो, खबरदार नेपालमाथि यदि भारतीय गिद्धे दृष्टि गाड्यो भने त्यो चाइनामाथिको सुरक्षा थ्रेट हुनेछ, हामी आउनेछौँ भनेपछि यिनीहरू चोर भालु भएर छेर भालु भएर त्यहाँबाट भागेका हुन्। अब आज त्यो स्थिति छैन। अब चिनिया महामहिम राष्ट्रपति सी जिनपिङलाई हाम्रा प्रधानमन्त्री हाम्रा राष्ट्रपतिहरूले कैयौँचोटि भेट्नुभयो। के उहाँहरूले अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा रहेको वा ब्रिटिस लाइब्रेरीमा रहेको कालापानी लिम्पियाधुरा सहितको सब प्रमाण त्यो भूभाग नेपाल हो भनेर दाबी गर्ने गरी उहाँहरूले नेगोसिएसन कहिले गर्नुभएको छ। चिनिया प्रधानमन्त्री जो सामान्य प्रधानमन्त्रीको काउन्टरपार्ट हुनुहुन्छ बेन जियाओसँग प्रधानमन्त्रीज्यूले हटलाइनमा कुराकानी गर्नुभयो। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग नेपालको राष्ट्रपति रामचन्द्र पौडेलज्यूले नेपालको भूभागको विषयमा हटलाइनमा कुराकानी गर्नुभयो। अथवा हाम्रो समकक्षी भनौँ न नेपालको परराष्ट्र मन्त्री आरजु राणा देउवाको समकक्षी चाइनिज विदेश मन्त्री वाङ यीसँग कुराकानी भयो। स्टेट काउन्सिलर याङ जेइचीसँग हाम्रो नेपालको डिप्लोमेटिक तहबाट कुराकानी भएको छ। चिनिया राष्ट्रिय जनकङ्ग्रेसको अध्यक्षसँग हाम्रो सभामुखले कुरा गर्नुभएको छ। म त देख्दिनँ। त्यसकारणले गर्दाखेरि भारत भ्रमण चीन भ्रमण तब हुनेछ जब यो चुत्तो सम्झौता खारेज हुनेछ भन्ने स्ट्यान्ड राख्नु पर्यो प्रधानमन्त्रीले। अथवा यसो पनि गर्न सकिन्छ, मेरो भ्रमणको प्रमुख एजेन्डा, म नेपालको प्रधानमन्त्री हुँ, सार्वभौम सत्ता सम्पन्न देशको, हाम्रो भूभागमाथि अतिक्रमण भएको छ, त्यसलाई ट्रान्जिट पोइन्ट बनाउने घातक सम्झौता भएको छ, भारतले चीनलाई झुक्क्याएको छ अथवा चीन झुक्किएको छ। म एउटा महत्त्वपूर्ण हिडन एजेन्डाको रूपमा प्रमुख एजेन्डाको रूपमा त्यो भूभागमा उनीहरूले गरेको सम्झौता खारेज गराउनको निम्ति भिजिट गर्छु भन्ने कुरा उहाँले क्याटेगोरिकली देशवासीलाई राख्नु पर्यो, मिडिया मार्फत सबै मार्फत। तब विश्वास पैदा हुन्छ। होइन भने हेर्नुहोस् अब 4 दिन हामी राडो बुगाई गर्छौँ, आज संसदमा त्यो के हो पामर राक्षी होतियारा कसैले पनि बोलेनन्। त्यस कारणले गर्दाखेरि अब जनता पनि कुल ब्लडेड जस्तो भयो। यो शासक वर्गहरूको पछाडि कति दौडिने, यिनीहरूले केही गर्दैनन् भन्ने हो। गाउँ गाउँ बस्ती बस्तीबाट आन्दोलित हुनुपर्छ। हामीले त्यत्रो भूभाग त गुमायौँ, अब फेरि कालापानी लिपियाधुरा हाम्रो हो भनेर ढुक्क भएको उनीहरूले त यसमा नेपालको दाबी नै पुग्दैन भन्ने झुटो बयानबाजी गरिरहेका छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करसँग आई टु आई कन्ट्याक्ट गरेर नेपालको विदेश मन्त्रीले कुराकानी गर्ने हैसियत राख्नुहुन्छ कि हुन्न? नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री समकक्षी काउन्टरपार्ट नरेन्द्र दामोदर दास मोदीदेखि चिनिया प्रधानमन्त्री बेन जियाओसँग कुराकानी गर्न सक्नुहुन्छ कि हुन्न? बिआरआईको समिटमा नेपालले कहिले पनि यो विषयलाई इन्कर्पोरेट गर्ने कोसिस गरेको छ। हार्वर्ड, क्याम्ब्रिज, जेएनयू, म्यासाचुसेट, अक्सफोर्डमा कहिले पनि प्राज्ञिक ढङ्गले नेपालको नक्साको विषयमा बहस भयो। अब एक हिसाबले भन्नुपर्दा भेटरान डिप्लोमेट र एम्बेसडर एट लार्ज तोकेर विज्ञहरूको टिम बनाएर हाम्रो फणेन्द्र नेपालजी, सीमाविद बुद्धिनारायण श्रेष्ठ लगायतको एउटा टिम बनाएर हामीले मुभ गरेका छौँ। छैनौँ। त्यस कारणले गर्दाखेरि यो कुरामा हामी धेरै कमजोर भएका छौँ। हामीले चुनावी कार्डको रूपमा यसलाई प्रयोग गरेका छौँ, दुरुपयोग गरेका छौँ। त्यसकारण यो कालापानी लिम्पियाधुरा हाम्रो हो भनेर गीत गाएर मात्रै भएन। मैले तपाईँलाई भनिहालेँ, ग्रेटर नेपालको महान एजेन्डाको झन्डा उठाउने फणेन्द्र नेपालज्यूसँग र उहाँहरू जस्तो विज्ञ व्यक्ति बुद्धिनारायण श्रेष्ठज्यूहरूसँग सम्माननीय प्रधानमन्त्रीले छिटोभन्दा छिटो कुराकानी गरेर एउटा टुङ्गोमा पुग्नु पर्यो। अहिले पनि हामीले केपी शर्मा ओलीज्यूप्रति नै आशा भरोसा व्यक्त गरेका छौँ र सरकारले विरोध आशा चाहिँ किन लाग्छ? होइन, उहाँको जे भए पनि नाकाबन्दिताका जुन अडान थियो त्यो अडानलाई त सबैले मानेकै हुन्। राजा महेन्द्र पछिको एउटा राष्ट्रवादी अडान राख्ने व्यक्तित्वको रूपमा उहाँलाई हामीले हेरेका हौँ। तर अहिलेको सन्दर्भमा राष्ट्रियता कुनै कार्ड होइन, यो कुनै चुनावी एजेन्डा होइन। एउटा नेताले जीव ज्यानको माया मोह त्यागेर पनि लाग्नु पर्यो। अब उहाँहरू त शेष जीवनमा हुनुहुन्छ के। जननेता मदन भण्डारी भर्राउँदो युवा हुनुहुन्थ्यो। उहाँलाई हरिकिशन सिंह सुरजित आएर कान ठोके।
तपाईँलाई भारतले चिरकालसम्म प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छ। गिरिजासँग वाक्क दिक्क भएको छ। गणेशमानजी भट्टराईजीहरूले पनि गिरिजालाई कु गरेर तपाईँलाई प्रधानमन्त्री बनाउनेतर्फ स्टेप चाल्न सक्छन्। त्यसको लागि तपाईँले एउटा सानो कुरा गरिदिनु पर्यो, टनकपुरमा नरम भइदिनु पर्यो। एकीकृत महाकाली सन्धिको जो प्याकेज प्रस्ताव आउँदैछ त्यसमा तपाईँ रिजर्भ बस्नु पर्यो, त्यसको विरोध गर्नु पर्यो। भएन भन्ने बित्तिकै उहाँले के भन्नुभयो हरिकिशन सिंह सुरजितलाई, तपाईँसँग हाम्रो फेटर्नल रिलेसन छ, कम्युनिस्टहरू अन्तर्राष्ट्रियवादी हुन्छन्, भाइचारा सम्बन्ध छ भन्दैमा हाम्रो राष्ट्रियताको विषयमा तपाईँका निर्देशन मान्नुपर्ने कुनै जरुरी छैन। तपाईँले सुझाव दिनुभयो, तपाईँ जान सक्नुहुन्छ, यु क्यान गो भनेर ठाडै जवाफ दिनुभयो। ज्योति बसुको फोनलाई उहाँले इन्टरटेन गर्नु भएन। भारतमा कलकत्तामा सम्मेलनमा जाँदा उहाँले धारा प्रवाह भाषण गर्नुभयो। ज्योति बसु किन रिसाए? उनी त भारतीय थिए नि त, कम्युनिस्ट थिए तर भारतीय थिए। मदन भण्डारी पहिला आफूलाई देशभक्त नेपाली सोच्नुहुन्थ्यो, त्यसपछि मात्रै कम्युनिस्ट हो। त्यो लिगेसी लिएर आएको भनिसकेपछि केपी शर्मा ओलीज्यूले पनि त्यति त गर्नुपर्छ। उहाँलाई के छ, महाकाली सन्धिमा चुक्नु भयो भनेर त्यत्रो उहाँलाई आरोप लाग्छ। अब त्यो हेर्नुहोस्, महाकाली सन्धि ताका सिङ्गो एमालेको प्रमुख लिडरसिप चुकेको माधव कुमार नेपाल, केपी शर्मा ओलीज्यू सबै जो हुनुहुन्थ्यो आज छातीमाथि हात राखेर भन्नुपर्छ, मलाई मेरो कुनै गात गद्दी पदको पर्वाह छैन। हेर्नुहोस्, व्यक्तिको शरीर क्षणभङ्गुर छ। यो धरतीमा हामी 2 दिने पाहुना बनेर आएका हुन्। गल्ती तर सुधार्ने मौका आकाशमा प्रधानमन्त्रीलाई छ हैन? आकाशमा चन्द्र सूर्य रहेसम्म त यो देशको भूभाग, यो अखण्ड भूगोल हाम्रो हुनु पर्यो नि। गल्ती सुधार्ने मौका छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले सुधार्ने। यसरी भनौँ, गल्ती सुधार्ने भन्दा पनि आफूले गरेको कामको राजनीतिक क्रेडिट लिने भन्दा पनि यसलाई ऐतिहासिक, भौगोलिक र सार्वभौमिक हिसाबले यो मान्यता स्थापित गर्ने, फेरि पनि भारतलाई कूटनीतिक मोर्चा र मैदानमा परास्त गर्ने र चाइनालाई कन्भिन्स गर्ने। आज पनि मलाई के लाग्छ भने चाइनाले पनि खायो होइन, चाइनालाई त्यो भूभाग हाम्रो हो भन्ने प्रामाणिक डकुमेन्टहरू पुगेको छैन। अहिले पनि हामीले त्यो कुरा बुझाउन सकेका छैनौँ मसिनो गरी। चाइनाले नबुझेको हो कि बुझ्न नचाहेको? होइन, नबुझेकै हुनसक्छ, नबुझाइएको हुनसक्छ। हाम्रो कूटनीतिक र सरकारी च्यानलबाट कालापानी लिपियाधुरा ऐतिहासिक र प्रामाणिक हिसाबमा नेपालको हो भनेर हामीले डकुमेन्ट सहित प्रमाण सहित चाइनालाई कन्भिन्स नगरेको अवस्था होला। भारत जस्तो होइन, चाइना फरक छ। चीन चाहिँ सुपर पावर बन्ने दौडमा छ। अब कतिपय कुरा के हुन्छ भने तपाईँलाई मैले सबै कुरा नबुझाइकन तपाईँले सबै कुरा कसरी बुझ्नुहुन्छ? तपाईँ सुपर पावरमा हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँलाई सबै ब्रह्म ज्ञान त प्राप्त हुँदैन नि। हामीले प्रमाणसहित दिनु पऱ्यो नि त। यो भूभाग भारतको होइन है, उसले पेलपाल झेलझाल ठेलठाल गरेर कब्जा गर्यो, उसले वास्तवमा गिद्ध दृष्टि गाड्यो, हाम्रो हजारौँ हेक्टर जमिन यसरी मिचेको छ भनेर सैद्धान्तिक भाषण गर्नु एउटा कुरा हो। मैले के गर्न सक्छु? वाट क्यान आई डु? मैले गर्ने भनेको राष्ट्रियताको पक्षमा खबरदारी। म मन्त्री पनि होइन, प्रधानमन्त्री पनि होइन, सांसद पनि होइन, मामुली सांसदहरूको कुनै औकात पनि छैन, परराष्ट्र मन्त्री पनि होइन। तर हामीले देशभक्तिको झन्डा उच्चो गर्ने हो। मलाई ताजुब लाग्छ कि अहिले जुन ढङ्गले नेपालमा यसको बारेमा व्यापक बहस हुनु पर्थ्यो, गाउँ गाउँ बस्ती बस्तीबाट जनता आन्दोलित हुनु पर्थ्यो, त्यो भएको छैन। राष्ट्रियताको सवालमा हामी एक ढिक्का हुन सकेका छैनौँ। हाम्रो नेसनल पोलिसी, नेसनल इन्ट्रेस्टमा एक ठाउँमा आउनुपर्छ भन्ने मेरो मान्यता हो। अब यो सबै कुरा तपाईँले जति कुरा गर्नुभयो, आन्दोलन गाउँ गाउँबाट उठोस् भन्ने साँच्चै त्यो प्रयास भएको छैन? यस्तो गराइदियो, नेपाली जनताको मनभित्र उम्लिरहेको राष्ट्रियताको ज्वालामुखीलाई हामीले धेरैचोटि स्खलित गराइदियौँ। उनीहरूले हामीलाई भरोसै गर्न सकेका छैनन्। यिनीहरूले यो बेची खान्छन्। यी पामर हुन्, लाछी हुन्। यिनीहरूले आई टु आई कन्ट्याक्ट गरेर आफ्नो काउन्टर पार्टसँग कुराकानी गर्न सक्दैनन् भन्ने अविश्वासको तुवालो शासक वर्गप्रति जनतामा छ। तपाईँले एउटा कुरा म तपाईँलाई भन्छु, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ आज कतिपयले एउटा ईश्वर जस्तो गरी किन मानेका छन् भने उहाँले करोडौँ जनतालाई गरिबीको रेखामुनिबाट मुक्त गर्नुभयो। उहाँले आफ्नो बलियो देशको राष्ट्रियतालाई बलियो त बनाउनु नै भयो, त्यसबाहेक नागरिकहरूलाई सम्पन्न गर्नुभयो र ग्लोबल रेपुटेसनलाई माथि उठाउनु भयो। त्यसकारण नेता भनेका असल हुन्छन् भन्ने मान्यता चाइनामा स्थापित छ। आज मोदी हेर्नुहोस्, दिन दुगुना रात चौगुना त्यो पप्पू भनेर बदनाम भएका उसको अगाडि पनि सामना गर्न नसक्ने राहुल गान्धीको अगाडि पनि फत्रकै गल्ने अवस्थामा पुगेका छन्, फटिचर साबित भएका छन्। त्यसकारण भारतीयहरू त नेपाललाई क्रिमिनल आँखाबाट हेर्छन् नि, तर हामीले चाइनिज मित्रहरूलाई पनि यो बुझाउन सकेनछौँ। हाम्रो पनि डिप्लोमेटिक मुभ कमजोर हो। राजदूत के गर्छन्? जाहेर खान्छन्, केही पनि गर्दैनन्। राजदूतको काम भने तलब भत्ता बुझ्ने एउटा ब्युरोक्रेटिक डिप्लोमेटिक सेक्सनको मान्छे जस्तो। एकअर्कालाई गाली गर्ने भन्दा पनि एकअर्कासँग मिलेर अहिले यो समस्या समाधान गर्ने ठिक बेला हो।
होइन गाली गर्ने भनेकै छैनौँ। आलोचना हामीले डिप्लोमेटिक मुभ भएन, सरकारी संयन्त्र एक्टिभ हुन सकेन। आशा गरौँ न अझै पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति, सामान्य प्रधानमन्त्रीज्यूप्रति हामीले आशा गरौँ। मलाई राष्ट्रपतिप्रति त भरोसा छैन, हेड अफ द स्टेट हुनुहुन्छ। अब काङ्ग्रेसप्रति के भरोसा गर्नुहुन्छ? उसले त भूगोलै मान्दैन होइन, डेमोक्रेसी फर्स्ट भन्छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसको अपवाद बाहेक कुनै पनि नेता छ राष्ट्रियताको प्रखर भावना र चेतना छैन। कम्युनिस्टहरू नेपालमा पपुलर हुनुको एउटा कारण के भने कम्युनिस्टहरू उदारमना सिद्धान्तनिष्ठ भएर होइन, नेपालमा राष्ट्रवादी लिगेसीको फोर्स नै भएन। कम्युनिस्टहरूले राष्ट्रियताको विषयमा दरोखरो अडान लिन्छन् भनेर जनताले विश्वास गरेका हुन्। तर त्यही कुरामा स्खलित भएपछि हामीलाई कसले विश्वास गर्ने? विश्वास आर्जन गर्ने एउटा नयाँ माध्यम हामीले प्राप्त गरेका छौँ र यसमा हामी अड्नुपर्छ। हामीले जुनसुकै मोर्चामा पनि लडाइँ लड्नुपर्छ। कम्युनिस्ट नचुकोस् भन्ने तपाईँको धारणा हो। हस्, महत्त्वपूर्ण समय र समाजको लागि पुण्य गर्नु छलाई धेरै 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 धन्यवाद। थ्याङ्क यू।